नमस्ते, सम्पूर्णलाई स्वागत छ द मिररमा। आज हामीले एउटा निकै इन्फर्मेटिभ खालको सामग्री लिएर आएका छौँ। कृपया यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर राम्रोसँग बुझिदिने प्रयास गरिदिनु होला, किनकि यो भिडियो तपाईँको र तपाईँको नजिकका आफन्तहरूको अथवा तपाईँको छोराछोरीहरूको भविष्य निर्धारण गर्ने एउटा सशक्त माध्यम पनि हुन सक्छ। हामीले प्रतीक्षा गरिरहेको एउटा विषय हो रवि दाईको नयाँ टेलिभिजन च्यानल ग्यालेक्सी फोके। रवि दाई त्यस्ता टेलिभिजन स्टार हुन् जसले हाम्रा दैनिक जीवनमा आइपर्ने समस्याहरूलाई सम्बन्धित निकायसम्म पुर्याउने बाचा गर्छन् र गरिरहेका छन्। यही बाचाको साथमा उनी नयाँ टेलिभिजन च्यानल लिएर आउँदैछन्। आजै मात्र उनले नयाँ टिभी ग्यालेक्सी फोकेको लागि 163 जना स्टाफ मेम्बरहरू चाहिएको कुरा सार्वजनिक गरेका छन्। यी स्टाफ मेम्बरहरूमा टिभी रिपोर्टरदेखि लिएर फाइनान्स, न्युज रिडर र टेक्निसियन सहित अरू कैयौं पोस्टहरू पनि रहेका छन्। उनले आज एक भिडियो सार्वजनिक गर्दै सम्पूर्ण कुराहरूको जानकारी दिएका छन्। कसरी अप्लाई गर्न सकिन्छ र कसरी सम्पर्क गर्न सकिन्छ भनेर उनले वर्णन गरेका छन्। आउनुहोस्, हामी पनि रवि दाईसँगै काँधमा काँध मिलाएर जनताका आवाजहरूलाई सम्बन्धित निकायमा पुर्याउन आवाज विहीनहरूको आवाज बनेर रवि दाईसँगै काम गरौं। सम्पूर्ण जानकारीको लागि रवि दाईको यो भिडियो हेर्नुहोस् उनकै आवाजमा। हामीलाई चाहिएका हामीले समाचारमा अथवा हाम्रो स्ट्रेन्जर्सको रूपमा विभिन्न ठाउँबाट संवाददाता भन्छन् जसलाई टिभी रिपोर्टर भनेका छौँ। हामीले टिभी रिपोर्टरका लागि त्यसै गरी हाम्रो व्यवस्थापनका लागि एडमिन एचआरका लागि मार्केटिङहरूका लागि फाइनेन्स लगायत प्रोडक्शन धेरै पोजिसन्सहरूको आवश्यकता हामीलाई छ। लगभग 163 नयाँ मेम्बरहरू सहित हामी ग्यालेक्सी फोकेमा आउने तयारीमा रहेका छौँ। हामीलाई समाचारमा मात्रै 73 जुझारु सञ्चारकर्मीहरूको आवश्यकता छ न्युजका लागि मात्रै, र विशेष गरेर न्युज रिपोर्टर न्युज रिडरहरूका लागि प्राविधिकहरूको बाटोमा पनि हामी यहाँलाई जानकारी गराउनेछौँ। तयार भएर बस्नुहोला। र विशेष गरेर न्युज प्रेजेन्ट गर्ने समाचार प्रस्तोता रिपोर्टरहरूलाई हामी अडिसनका मार्फतबाट छान्नेछौँ। यसका लागि लिङ्क तपाईँसँग म चाँडै सेयर गर्छु। आफ्नो भिडियो तपाईँले बनाएर हामीलाई पठाउनुहोस् र एउटा अनुमति चाहिँ तपाईँले के दिनुपर्ने छ भने तपाईँले बनाउनु भएको त्यो भिडियो हामी एउटा कन्टेस्ट जस्तो बनाउनको लागि सञ्चार माध्यम हाम्रो हामी त्यसलाई छानिएका चुनिएकाहरू माध्यमबाट मेबी हुनसक्ला टप 15, टप 20 अथवा टप 12 यी जति छान्छौँ हामीले हाम्रो टिमले छानेका यी समाचार प्रस्तोताहरू न्युज रिपोर्टरहरू उहाँहरूको भिडियो हामी सेयर गर्नेछौँ। त्यस कारणले ती भिडियोहरू पठाउँदा तपाईँको भिडियो हामीले भोटिङका लागि पब्लिक चोइसका लागि पनि प्रस्तुत गर्ने अनुमति हामीलाई प्रदान गर्नुहुनेछ। उनीहरूले त्यो अनुमति हामी तपाईँसँग भिडियो माग्दाखेरि नै त्यो अनुमति माग्नेछौँ। र अब अडिसनका मार्फत अब दर्शक महानुभावहरूले छान्नुहुनेछ आफ्नो न्युज रिपोर्टर अथवा आफ्नो न्युज एङ्कर छान्नुहुनेछ। केही जुरी मेम्बरहरू पनि राख्ने कोसिस हामी गरिरहेका छौँ। त्यसैले सबै मिलेर गर्ने चिजहरू हुन्। एउटा सञ्चार माध्यम आफ्नो समुदायप्रति, आफ्नो समाजप्रति, आफ्नो मुलुकप्रति एकदमै जिम्मेवार हुनुपर्दछ। त्यस अर्थमा ती जिम्मेवार व्यक्तिहरू तपाईँहरूबाट नै छान्ने क्रममा हामीले यो उद्घोष आजको कार्यक्रममा आज यो लाइभ मार्फत गरेका हौँ। आउनुहोस्, सँगै काम गरौँ। फेरि पनि म रिपिट गरेर भन्न गइरहेको छु, यदि तपाईँ ग्यालेक्सी फोर्केको न्युज प्रेजेन्टर बन्न चाहनुहुन्छ, यदि तपाईँ ग्यालेक्सी फोर्केको कुनै नियमित कार्यक्रमको कार्यक्रम प्रस्तोता बन्न चाहनुहुन्छ, यदि तपाईँ ग्यालेक्सी फोर्केको न्युज रिपोर्टर बन्न चाहनुहुन्छ भने यसका लागि तपाईँले आफ्नो भिडियो रेकर्ड गरेर हामीलाई पठाउनुहुनेछ। तपाईँले पठाउनु भएका भिडियोहरू मध्ये हामी टप 10, 15, 20, 25 त्यसलाई निर्धारण गरिसकेका छैनौँ। त्यस्ता टप भिडियोहरू छान्नेछौँ, टप कन्टेस्टेन्टहरूलाई हामी छान्नेछौँ र आम सर्वसाधारणको नि मत लिनेछौँ। टेलिभिजनमा प्रस्तुत हुनुभन्दा पहिला नै तपाईँलाई आम दर्शकहरूले चिन्नेछन्, आम दर्शकहरूले तपाईँबारे जानकारी लिनेछन्। यो कोसिस हामी गर्नेछौँ। एउटा नयाँ प्रयास हो, नयाँ प्रयोग हो र जो सञ्चार माध्यममा काम गरिरहनु भएको छ उहाँहरूले हाम्रो सञ्चार माध्यममा आउनु पर्दाखेरि चाहिँ जहाँ काम गरिरहनु भएको छ त्यहाँबाट नो अब्जेक्सन लेटर भनिन्छ, त्यस्तो अब नो अब्जेक्सन लेटर चाहिँ अनिवार्य रूपमा प्रस्तुत गर्नुहोला। हामी कुनै चलिरहेको भइरहेको सञ्चार माध्यमको प्रतिस्पर्धी भएर आएका होइनौँ। हामी त्यो आवाजमा आफ्नो आवाज थप्न भनेर आएका हौँ। हाम्रो उपस्थिति भइरहेका चलिरहेका सञ्चार माध्यमहरूको प्रतिस्पर्धी बन्नका लागि किमार्थ होइन, कहिल्यै पनि होइन। हामी एक अर्को जिम्मेवार सञ्चार माध्यम
भन्न चाहन्छौँ, जहाँ तपाईँको सहभागिता पनि होस् र आम सर्वसाधारणको मुद्दाले प्राथमिकता नपाउँदा आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूको दैनिकीलाई सञ्चार माध्यमले प्राथमिकता नदिँदा जुन अवस्था मुलुकको कायम रहेको छ त्यसप्रतिको असन्तुष्टिले नै हामीले यसअघि कार्यक्रम सिधा कुरा जनतासँग प्रस्तुत गर्यौँ, जहाँ आम सर्वसाधारण जनताका मुद्दाहरू हेडलाइन बने अब सम्पूर्ण ग्यालेक्सी फोर्के आम सर्वसाधारणमा समर्पित छ। आम सर्वसाधारणका मुद्दाहरू हाम्रा प्रमुख विषयवस्तु हुन्, हाम्रा प्राथमिकता हुन्। नेपाली दाजुभाइ दिदीबहिनीहरूले स्वदेशमा वा विदेशमा कहीँबाट पनि आवाज पाउनु भएको छैन, आवाज मधुरो भएको छ भने ती आवाजलाई प्रस्तुत गर्ने उद्देश्यसहित यसलाई अझ बढी जोड लगाउने उद्देश्यसहित हामी ग्यालेक्सी फोर्के मार्फत यहाँहरू समक्ष प्रस्तुत गर्न लागेका हौँ। अब यो त मैले समाचारका बारेमा ग्यालेक्सी फोर्केको न्युजका बारेमा तपाईँलाई जानकारी गराएँ। अब त्यो मात्र होइन, ग्यालेक्सी फोर्के कार्यक्रमले आफ्ना विभिन्न कार्यक्रमहरू पनि उद्घोष गरेको छ, त्यसमध्ये एउटा रियालिटी सिङ्गिङ रियालिटी सो पनि छ बालबालिकाहरूका लागि, लिटल च्याम्प, सारेगामा लिटल च्याम्प, त्यसको पनि अडिसनको उद्घोष हुँदैछ चाँडै नै, सम्भवतः आज या भोलि अथवा केही दिनमा नै, केही एक दुई दिनको अन्तरालमा यसको पनि अडिसन अनाउन्स हुँदैछ। हाम्रा जजहरू यसबारे तपाईँलाई जानकारी गराउनको निमित्त चाँडै नै उपस्थित हुन लाग्नु भएको छ, कुनै माध्यमबाट यसै गरी अथवा अन्य कुनै तरिकाले तपाईँहरूलाई जानकारी गराउनेछौँ। यो इन्टरनेसनल फ्रेन्चाइज एउटा सिङ्गिङ रियालिटी सोमा आफ्ना ससाना बालबालिकाहरू, जो क्षमतावान सिङ्गर गायक गायिका ससाना बालबालिकाहरू छन् भने अब तयार रहनु होला, अब अडिसन आजको कार्यक्रम यति नै। हामी पनि रवि दाईसँगै काम गरेर आवाजमा आवाज मिलाएर र काँधमा काँध मिलाएर समाज परिवर्तनमा सहभागी बनौ। यसमा तपाईँको केही जिज्ञासा छ भने हामीलाई लेखेर पठाउन नबिर्सिनु होला। हाम्रो कमेन्ट बक्समा अथवा हाम्रो इमेल आइडी info@themirroronline.com पनि तपाईँले लेखेर पठाउन सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीलाई मोटिभेसन पनि गर्दै गर्नुहोला। आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण द मिरर टिम पनि बिदा हुन चाहन्छ। हवस् त, नमस्ते।